यो चाहिँ मिथुन दाको होटेल हो बुझ्यो त बुझ्यो सबै गरेर यस्तो गरेर होइन यहाँ चाहिँ हाम्रो छोरीहरूसित छोरीको साथीहरू आएको रहेछ घुम्नुको लागि है कहाँ कहाँ गयो तिमीहरू घुम्नु मजा आयो हो होइन अहिले अब म तपाईँहरूले देखाउँछु होइन अनि क्यामेरा गर्नुपर्छ र अनि एकछिन घुमौँ न कहाँ गर्नु यो चाहिँ अब हामी यहाँ आएको छु केएफसी त्यो बाहिर होइन राम्रो छ जग्गा घुम्नुको लायकको छ टी जङ्सन मिया अमर यहाँनिर मिया अमर छ पिज्जा डोमिनोज पिज्जा हट छेउमै छ डोमिनोज छ यहाँनिर यताभित्र चाहिँ हामी जानु दिएको छैन है सायद सेक्युरिटी रिजनको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो के हो यम्मिस